यस्तो भयावह स्थितिमा दूतावासको अलि भूमिका महत्त्वपूर्ण हुन आउँछ। तपाईँहरू अलिकति एकपिट होइदिनुहोस्, सक्रिय होइदिनुहोस्। भारतमा रहेका लाखौँ मजदुरीहरू छन्, तिनको उद्धार राहत, जति सङ्क्रमित हुनुहुन्छ उहाँलाई सहज उपचार कसरी गर्ने भन्ने कुरामा तपाईँले अलिकति डिप्लोमेटिक तरिकाले हामीलाई एउटा सहज वातावरण बनाइदिनु भन्ने मैले आग्रह गरेको थिएँ। र त्यो मैले गरेको आग्रह अनुसारले त्यस्तो केही भएको छैन अहिलेसम्म। खोपको लागि त खास गरेर भारतमा त्यति ठुलो सङ्कट छैन सर। अब सङ्कट हामी मैले पहिल्यै नै भनिसकेका थिएँ, गरिब मजदुर तल्लो लेभलका हाम्रा चाहिँ नेपालीहरूलाई सङ्कट छ। उहाँहरू न त उहाँहरूसित अब सरकारले लगाइरहेका ठाम ठाममा सरकारले क्याम्पेन लगाइरहेका, जसको रासन कार्ड, जसको चाहिँ हजुरको यो आधार कार्ड छैन तिनलाई सङ्कट छ। तिनलाई पनि यदि अगर पैसा भएकाले प्राइमेट पैसा दिएर पनि खोप लगाएको जानकारी आएको छ। कोरोना भाइरस विश्वभरि एउटै भइसकेपछि यसको समस्या पनि चाहिँ विश्वभरि एउटै छ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि पूर्वोक्त साथीहरूले भने जस्तै चाहिँ जसरी चाहिँ दिल्ली बम्बई गोवामा पनि समस्या छ, त्योभन्दा विकराल सायद बङ्गलोरमा छ जस्तो म अहिले बेङ्गलोरबाट बोलिरहेको छु। त्यसो हुँदाखेरि अहिले यहाँको अवस्था हेर्ने हो भने चाहिँ सायद जति भन्छ तपाईँको डरलाग्दो अवस्था, जति भन्छ तपाईँको मान्छेहरू बिरामी पेसेन्टहरू गत सालको कोरोना भाइरसमा थिए, अहिलेको कोरोना भाइरस त्योभन्दा अलिक निकै भन्छ तपाईँको चाहिँ तीव्र रूपले प्रत्येक भन्छ तपाईँको बिल्डिङहरू, प्रत्येक घरहरूमा कोरोनाको पेसेन्टहरू चाहिँ भरिएका छन्। क्याटरिनमा काम गर्ने साथीहरूको दयनीय अवस्था निकै कठिन छ र कतिपय हाम्रा साथीहरूले सामाजिक अभियन्ता कार्यकर्ताहरूले यसको उद्धार पनि गर्नुभएको छ। जस्तै पछिल्लो चाहिँ कोभिडले हाम्रा चण्डीगढमै दुईजना बित्नुभएको थियो भने अहिलेको कोभिडले एकजना हाम्रा नेपाली बित्नुभएको छ। एउटा बस यहाँबाट गौरीफन्टा सुदूरपश्चिमको लागि चाहिँ पठाउँदाखेरि हामीले गौरीफन्टा पठाउँदाखेरि 1,20,000 हामीले पठाउन सक्थ्यौँ भने अहिले भन्छ तपाईँको बसको भाव यति बढाएको छ। यिनी यहाँका भन्छ स्थानीय मान्छेहरू र हाम्रै बङ्गाली दलालहरूले पनि बसको भन्छ तपाईँको चाहिँ तानापानले गर्दाखेरि तपाईँको अहिले बसको भाव 2-2.5 लाखको भन्छ नि एकचोटि भन्छ तपाईँको अप एन्ड डाउन गर्दाखेरि। त्यस्तो हुँदाखेरि अहिलेको सिचुएसनमा हामीले अहिले यो सालमा चाहिँ हामीले कुनै पनि यातायातका साधनहरू हामीले सुचारू गर्न सकेनौँ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा, म प्रताप दुलाल। दर्शकबिन, यति बेला विश्वभर कोरोना महामारी फैलिरहेको छ र यो महामारीको असरको चपेटामा नेपाल पनि परेको छ, तर सबैभन्दा बढी छिमेकी मुलुक भारत यो महामारीको चपेटामा परेको छ। भारतमा यति बेला पछिल्लो साताको मात्र आँकडा हेर्ने हो भने दैनिक 3,65,000 सङ्क्रमित भेटिरहेका छन् र यस्तै 4,000 बढी सङ्क्रमितहरूको मृत्यु पनि भइरहेको छ। यो विश्वको लागि चिन्ताको विषय बनेको छ। नेपालीहरू लाखौँको सङ्ख्यामा भारतमा रहेकाले यसले नेपालमा पनि थप चिन्ता बढाइरहेको छ। आज हामी भारतमा रहेको नेपालीहरूको अवस्थाका बारेमा, उहाँहरू त्यहाँ रहेका नेपालीले कस्तो खालका सुविधा पाउनु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ र ती कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ ईश्वरी भण्डारी। उहाँ अखिल भारत एकता मञ्चका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यस्तै गरी लोकेन्द्र शेर्पाली पनि जोडिनु भएको छ। उहाँ प्रगतिशील नेपाली समाज भारतका केन्द्रीय महासचिव पनि हुनुहुन्छ भने अन्तर्राष्ट्रिय नेपाली समाज भारतका केन्द्रीय उपाध्यक्ष राजेश रावल र पन्जाबबाट प्रेम घताने जोडिनु भएको छ। आज हामी उहाँहरूसँग भारतमा रहनुभएका नेपालीहरूको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ र सबैभन्दा पहिला मैले लोकेन्द्र शेर्पालीज्यूलाई सोध्न चाहे, लोकेन्द्रजी यति बेला यहाँ गोवामा हुनुहुन्छ, गोवामा रहेका नेपालीहरूको अवस्था के छ? यहाँका अधिकांश मान्छेहरू, यहाँका नागरिकहरू सङ्क्रमित हुनुहुन्छ। स्थिति अत्यन्त भयावह स्थिति छ र नेपालीहरू पनि संयुक्त सङ्ख्यामा सङ्क्रमित हुनुभएको छ। दशकौँ नेपालीहरूको मृत्यु भइसकेको अवस्था छ र यहाँको गोवा सरकारले अहिले नियन्त्रण बाहिर गइरहेको छ र नेपालीहरू अत्यन्त तर्सित छन्, अत्यन्त भयभीत छन्।
ईश्वरी भण्डारीज्यू, यहाँ अखिल भारत एकता मञ्चका अध्यक्ष हुनुहुन्छ। भारतको अवस्था त यति बेला खराब छ र त्यहाँ दैनिक मजदुरी गर्न गएका नेपालीहरू, विशेष गरी अब उच्च शिक्षाका लागि गएकाहरूको त बन्दोबस्त अवस्था त राम्रो छ, तर जुन मजदुरी ज्याला मजदुरी गर्नेहरूको अवस्था चाहिँ के छ होला? धन्यवाद। मैले सुरुमा पनि भनिहाल्नुभयो, अब यो विश्वमै एउटा महामारीको रूपमा फैलिएको जुन कोभिड सारलाई नै यसले महामारी चपेट, मैले आफ्नै भाषामा यो मानव समाजलाई परेको महाविपत्तिको रूपमा बुझेको छु। त्यसै माथि पनि अब हुनेहरू पैसा नहुनेको हिसाब रहेन, हुने पनि नरहने बिमारी यस्तो चपेटामा छ, र अझै मजदुरहरूको तपाईँले भने जस्तै मजदुरको स्थिति के छ भन्दा त दयनीय स्थिति छ। अब आम मान्छेहरू सानोतिनो 8-10 हजारको नोकरी पानी गर्ने बालबच्चा सहित बसेको मान्छेहरूलाई यो महामारीले छोइसकेपछि न त इलाज गर्न सक्ने, न त राम्रो चिज खान सक्ने, त्यसैबाट अब यो भारतमा बस्ने धेरै नेपालीहरू जस्तै यहाँ बोगेन्द्रजीले पनि भनिसक्नुभयो, म आफै पनि गोवामा छु, स्थिति जहाँ त्यहीँ, गोवाको मात्र होइन आजको स्थितिमा गोवा कर्नाटक र कलकत्ता सबभन्दा बढी पोजिटिभिटी भएको उपरि आएका छन्। सायद गोवामा 48% छ भने त्यसै गरी नेपाल जाने क्रममा बाटैमा चाहिँ अप्ठ्यारो परेको अवस्था छ, बसमै मान्छेहरू बितेको अवस्था छ। यसले गर्दाखेरि अब राज्यले पनि अब बाटैमा मान्छेहरूले पछिल्लो साल पनि हामीले धेरै मेहनत गरिसकेपछि भित्र जाने व्यवस्था गरेका थियौँ, अहिले पनि अब बाटामा दुःख दिनु, राम्रो व्यवस्था नहुनु, राज्यले त्यो नगरिरहेको अवस्था, अब मान्छेहरू यो कोभिडको चक्करमा सास फेर्न नसकेको स्थिति छ। देशमा पनि पर्सेन्टेजको हिसाबले यति धेरै छ, 10,000 दिनको आइसकेको छ, तर देशको अवस्था यस्तो छ, जनता सास फेर्न नपाएर जाने मरिरहेको अवस्थामा हाम्रो देशमा चाहिने मन्त्रीहरू फेर्ने चलिरहेछ। जनताहरूको जीवजनको रक्षा गर्ने र अरू काम त बाँचेपछि पनि गर्न सकिन्छ भन्नेमा यसरी गइरहेको हुँदा राज्य पनि चाहिँ जिम्मेवार नबनेको अवस्था छ। र प्रेम घतानेजी, मैले यहाँलाई पनि सोध्न चाहे, पन्जाबमा रहेका नेपालीहरूको अवस्था अहिले कस्तो छ, कतिको समस्यामा परेका छन्, र यहाँहरूले संस्थागत रूपमा ती नेपालीहरूलाई कतिको सहयोग गर्न सक्नु भएको छ? धन्यवाद, नमस्कार सम्पूर्ण साथीहरूमा। पन्जाबको खास गरेर हाम्रा नेपालीहरूको चाहिँ दयनीय स्थिति साह्रै नै दुखद छ, खास गरेर यो ठेला रेडीहरू आफूले चलाउने र प्लस क्याटरिङमा काम गर्ने साथीहरूको दयनीय अवस्था निकै कठिन छ, र कतिपय हाम्रा साथीहरूले सामाजिक अभियन्ता कार्यकर्ताहरूले यसको उद्धार पनि गर्नुभएको छ। जस्तै पछिल्लो चाहिँ कोभिडले हाम्रा चण्डीगढमै 2 बित्नुभएको थियो भने अहिलेको कोभिडले 1 हाम्रा नेपाली बित्नु भएको छ। अब यो ट्राइबल्स लाइनमा पनि जस्तो नेपाली आउन जान जो नेपालीहरूको सहुलियतको लागि जो ट्राइबल्स लाइन खोलिएका छन् उहाँहरूमा पनि अहिले नेपाली बहुत कमै मात्रै चाहिँ नेपाल जाने गर्नुभएको छ, उतारी पनि कम मात्रामा आइएको छ हाम्रो चण्डीगढतिर। र यसै गर्दा हाम्रा पन्जाबमा जो साथीहरूको भनाइअनुसार खास गरेर जस्तो गाउँ एरियामा, खास गरेर जो कलोनी एरियामा हाम्रा नेपालीहरू अल्पत्र परेका छन् भन्ने सुनिएको छ, र यसको लागि उद्धार कसरी गर्ने भन्ने कुरामा हाम्रा दिल्लीमा बसेको राजदूतावासले के हेरिरहेको छ, हामी राजदूतावाससम्म हजुर मार्फत हामी यो पुर्याउन चाहन्छौँ। हामी गरिबहरूले काम गरेर कमाएको रेभिडेन्स बढी उनीहरू बसेर चाहिँ मजासित खाने, तर हाम्रा चाहिँ दैनिक कमाउने चाहिँ नेपालीहरूलाई चाहिँ उहाँहरूले नहेर्दाखेरि अहिले सायद नेपाली जनताहरू जो भारतमा रोजीरोटी कमाउन आएका चाहिँ गरिब नेपालीहरू अत्यन्तै चाहिँ नाखुस छन् हाम्रा चाहिँ गभर्मेन्टलाई देखेर। हजुरको मार्फत हामी चाहन्छौँ कमसेकम राजदूतावासले आफूले गर्न नसके तापनि भारतमा भएका हाम्रा अनेकौँ सङ्घ सङ्गठन छन् हाम्रा, सबैलाई चाहिँ बोलाएर एउटा चाहिँ नीति र नियम बनाएर हर राज्यमा आफ्ना नेपालीहरूलाई कसरी उद्धार गर्ने, भारतको चाहिँ विधान र भारतको चाहिँ कानुन बमोजिम एउटा चाहिँ हल निकाल्न पर्ने देखिएको थियो। राजदूतावासले एकदम पनि आँटे खाएन, मजासित बसेर रेभिडेन्स हामीले कमाएको रेभिडेन्सले चाहिँ मजासित बसेर दिनौँ राजदूतावासमा कति खर्च हुन्छ भन्ने कुरो सायद मैले हजुरहरूलाई भन्न पर्दैन, हजुरहरू सायद अवगतै हुनुहुन्छ। एकपल्ट हामी चाहन्छौँ कि सम्पूर्ण जति नै हाम्रा चाहिँ संस्थाहरू छन् एकजुट भएर
हामीले जस्तो अब हाम्रो ईश्वरी सर हुनुहुन्छ, जस्तो हाम्रा चाहिँ अब चाहिँ भारतमा अरू अरू पनि सङ्गठन छन्, अध्यक्षहरू, हामी एक आपसमै मिलेर यसको हल गरेनौँ, समयमै हल गरेनौँ भने हाम्रा नेपालीहरू धेरै मर्ने छन् भारतमा। यति बेला वास्तवमा भारत आफै सङ्कटग्रस्त अवस्थामा छ, भारतका जनसङ्ख्या नै सबै मानिसहरू नै यति बेला सङ्कटग्रस्त अवस्थामा छ भने त्यतिखेर नेपालीहरू जो रोजीरोटीको लागि त्यहाँ गएका छन्, जो अध्ययनका लागि गएका छन्, उनीहरू पक्कै पनि समस्यामा छन् र ती उनीहरूलाई उनीहरूका समस्या सम्बोधनमा कुनै निकायले कुनै चासो दिएको यहाँले पाउनु भएको छ कि उहाँहरू थप समस्यामा हुनुहुन्छ, के पाउनु भएको छ यहाँले? सर, कुनै पनि निकायले अब भारतमा हजुरले आफै भनिसक्नुभयो, भारतमा आफै समस्या छन्, यहाँ चाहिँ अब हजुरको चाहिँ अक्सिजनको कमी छ लगायत हजुरका चाहिँ आफ्नै अब रोजीरोटी भारतका पनि जनताहरूका छिनिएका छन्, अनि उनले आफ्नै जनतालाई चाहिँ काम गर्न चाहिँ काम दिन रोजीरोटी दिन सकेका छैन भने हामी नेपालीलाई हेर्ने दृष्टिकोण अवश्य नै चाहिँ फरक छ यतिखेर भारतमा। र यसको लागि हामी स्वयं हामी आफै उठेर हामी अरू अरूको भर नपरिकन हाम्रा सङ्घ संस्था लगायत हामीलाई अलिकति उम्मिद के थियो भने राजदूतावासकै नेतृत्वमा हामीले चाहिँ सबै सङ्घ सङ्गठनको एउटा चाहिँ पहलमा चाहिँ हाम्रा नेपालीहरूलाई उद्धार गर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा सुझाव पनि हो। अरू अरू सङ्घ सङ्गठन जति पनि छन् भारतमा, जस्तो हाम्रो ईश्वरी सर हुनुहुन्छ लगायत, हामी मिलेरै गर्नुपर्छ भन्ने मेरो भनाइ छ सर। ठिक छ, राजेश रावलजी, मैले यहाँलाई पनि यो प्रश्न सोध्न चाहेँ, होइन, जुन खालका समस्यामा नेपालीहरू यहाँले के खालका समस्या कस्ता खालका समस्यामा यहाँले पाउनु भएको छ, कतिपयले अस्पतालमा बेड नपाएको अवस्था होला, कतिपयले अक्सिजन नपाएको अवस्था होला, यहाँको जानकारीमा के छ त्यो अवस्था राजेश रावलजी? हजुर धन्यवाद, यो राष्ट्रिय च्यानल मार्फत हामीलाई केही कुराहरू राख्ने मौका दिनुभएकोमा। र सायद कोरोना भाइरस विश्वभरि एउटै भइसकेपछि यसको समस्या पनि हुन्छ विश्वभरि एउटै छ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि पूर्वोक्त साथीहरूले भने जस्तै हुन्छ, जसरी हुन्छ दिल्ली बम्बई गोवामा पनि समस्या छ, त्योभन्दा विकराल सायद हुन्छ बेङ्गलोरमा छ, जस्तो म अहिले बेङ्गलोरबाट बोलिरहेको छु। त्यसो हुँदाखेरि अहिले यहाँको अवस्था हेर्ने हो भने सायद जति भन्छ तपाईँको डरलाग्दो अवस्था, जति भन्छ तपाईँको मान्छेहरू बिरामी पेसेन्टहरू गत सालको कोरोना भाइरसमा थिए, अहिलेको कोरोना भाइरस त्योभन्दा अलि निकै भन्छ तपाईँको चाहिँ तीव्र रूपले प्रत्येक भन्छ तपाईँको बिल्डिङहरू, प्रत्येक घरहरूमा कोरोनाका पेसेन्टहरू चाहिँ भरिएका छन्। यहाँका पिजीहरू हस्पिटलमा ठाउँ नभएर यहाँका पिजीहरू पनि हुन्छ तपाईँको कोभिडका पेसेन्टहरूले भरिभराउँछन्। कतिपय होटलहरू अहिले पुरै कोभिडमय बनेका छन्। त्यसो हुँदाखेरि यसको असर भन्छ तपाईँको यहाँका मान्छेहरू, स्थानीय मान्छेहरू परेकै छ। त्यसमा पनि हामी नेपालीहरू जसरी भन्छ तपाईँको चाहिँ यहाँ मजदुरी गर्न आइरहेका हामी नेपालीहरू छौँ, अझ उनीहरू भन्दा हामीलाई बढी भन्छ समस्या यहाँ देखिरहेको छ। यो भित्र भन्छ तपाईँको धेरै जस्तो लेबरी काम गर्ने नेपालीहरू र होटल लाइनमा काम गर्ने नेपालीहरू अझ यसको बढी शिकार बनिरहेका छन्। र यसको निम्ति हामीले एउटा भन्छ हाम्रो समाज भन्ने हामीले एउटा भन्छ तपाईँको एउटा सङ्गठन जस्तो हुन्छ सबै यो कर्णालकभरि भएका अन्य सङ्घ सङ्गठनहरूका मान्छे र समाजसेवीहरूलाई जोडेर हामीले एउटा समाज निर्माण गरेका छौँ, त्यो वाट्सएप ग्रुप बनाएका छौँ। त्यो मार्फत हामीले यहाँका भन्छ तपाईँको जसरी भन्छ यहाँका मान्छेहरूले हामी बाहिरका मान्छेहरूलाई बेड पाउन अलि असम्भव हुने र अक्सिजन पाउन असम्भव हुने जुन हुन्छ समस्या, त्यो समस्याले समाधान गर्नको निम्ति हामीले एउटा वाट्सएप ग्रुप बनाएको छ। त्यो ग्रुप मार्फत हामीले भन्छ त्यो 10 हामीले भोलेन्टियरहरू चाहिँ त्यसमा हामीले खटाएका छौँ। त्यो मार्फत अहिले हामीले यहाँ बेङ्गलोरमा भएका नेपालीहरूको समस्या समाधान हामी यसरी गरिरहेका छौँ। ठिक छ, लोकेन्द्र शेर्पालीजी, मैले यहाँलाई सोध्न चाहेँ, यति बेला वास्तवमा नेपालीहरू घर फर्किन पनि चाहिरहेका छन् र यहाँ भर्खर हाम्रो रावलजीले पनि के भन्नुभयो भने आपतकालीन सहयोगको लागि यहाँहरूले ग्रुप पनि सञ्चालन गर्नुभएको रहेछ, त्यसले गरिरहेको छ, यो कत्तिको प्रभावकारी भइरहेको छ र यहाँहरूले गरिरहेका यी अभियानमा त्यहाँ स्थित नेपाली दूतावासबाट यहाँले कत्तिको सहयोग पाउनुभएको छ? प्रतापजी, आजभन्दा 2 पहिला मैले महामहिम राजदूत लीलामणि आचार्यज्यूलाई दिल्लीस्थित सम्पर्क गरेको थिएँ। यस्तो भयावह स्थितिमा दूतावासको अलि भूमिका महत्त्वपूर्ण हुन आउँछ, तपाईँहरू अलिकति एक्टिभ होइदिनुहोस्, सक्रिय होइदिनुहोस्। भारतमा रहेका लाखौँ मजदुरीहरू छन्, तिनको उद्धार राहत, जति सङ्क्रमित हुनुहुन्छ उहाँलाई सहज उपचार कसरी गर्ने भन्ने कुरामा तपाईँले अलिकति डिप्लोमेटिक तरिकाले हामीलाई एउटा सहज वातावरण बनाइदिनु भन्ने मैले आग्रह गरेको थिएँ। र त्यो मैले गरेको आग्रह अनुसारले
त्यस्तो केही भएको छैन अहिलेसम्म किनभने राजदूतावासको महत्त्वपूर्ण भूमिका हुन्थ्यो भारतमा भएका विभिन्न सङ्घ सङ्गठनहरू छन् उहाँसँग कमसे कम त्यो सङ्गठनहरूसँग उहाँहरूले कमसे कम भर्चुअल मिटिङ राख्न सक्नुहुन्थ्यो त्यो पनि गर्न सक्नुभएको छैन र अहिले अब अनाधिकारिक भन्नुपर्दाखेरि भारतका विभिन्न ठाउँहरूबाट अब मृत्यु भएको खबरहरू पनि आइराखेको छ अनि तपाईँको हजारौँको सङ्ख्यामा सङ्क्रमित छन् ती सङ्क्रमित नेपालीहरूलाई कसरी हामीले सहज उपचारमा अन्त योगदान दिने र हामीले सहयोग गर्ने भन्ने कुरामा हामी एकदम गम्भीर छौँ र यतिखेर नेपाल सरकारको पनि महत्त्वपूर्ण भूमिका आउँथ्यो र कमसेकम सरकारले एउटा कूटनीति माध्यमबाट भारतमा भएका हजारौँ सङ्क्रमितहरूलाई सहज उपचारको व्यवस्थापन गर्नुपर्ने थियो त्यो हुन सकेको छैन हो विभिन्न सङ्घ सङ्गठनले त सहयोग त गर्नुभएको छ तर पनि लाखौँको सङ्ख्यामा भएका नेपालीहरूलाई त्यो सामान्य सहयोगले त्यो पर्याप्त मात्रामा छैन त्यो अपर्याप्त मात्रामा छ त्यसो गरेर महत्त्वपूर्ण भूमिका राज्यको हो दिल्ली स्थित नेपाली दूतावासको हो म तपाईँहरूको यही टेलिभिजन च्यानल मात्र भन्न चाहन्छु राजदूतावासलाई कमसे कम यस्तो अवस्थामा भारतमा भएका सङ्घ सङ्गठनहरूसँग तपाईँहरूले सहकार्य गर्नुहोस् हातैमाला गर्नुहोस् अहिलेसम्म भारतमा तपाईँको नेपालीहरूको कोरोना भाइरसका मृतकको सङ्ख्या कति छ त्यो तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ विभिन्न सङ्घ सङ्गठनले पनि पटपट रिपोर्ट लग्नुहोस् यसको आधिकारिक सूचना जारी गर्नु र अहिले भारत अहिले यति आक्रान्त छ र यस्तो दुःखमा छ पीडामा छ उहाँहरू आफै पीडामा हुनुहुन्छ र यस्तो अवस्थामा हामी नेपाली पनि त्यही मात्रामा पीडामा छौँ दुःखदायीमा छौँ यहाँका नेपालीहरू अत्यन्त भयभीत छन् तर्सित छन् आफ्नो ज्यानको रक्षा कसरी गर्ने स्वास्थ्यको रक्षा कसरी गर्ने भन्नेमा छन् म हजुरको यही माउन्टेन टेलिभिजन मात्र भन्न चाहन्छु र भारतभरि रहेका नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू धैर्य रहनुहोस् तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित तरिकाले रहनुहोस् यो महामारीको समय हो होइन यो यसमा महत्त्वपूर्ण भनेको हाम्रो स्वास्थ्य हो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोस् र दिल्ली स्थित दूतावासलाई भन्न चाहन्छु तपाईँहरू आजको दिनबाटै भारतमा भएका सङ्घ सङ्गठनहरूसँग सहकार्य गरेर नेपालमा भएका नेपालीहरूलाई भएका सङ्क्रमितहरूको उपचारको लागि सहज वातावरण बनाइदिनुहुन्छ भन्ने म एउटा ध्यानाकर्षण गर्न चाहन्छु प्रतापजी लोकेन्द्रजी यहाँ प्रगतिशील नेपाली समाजको केन्द्रीय महासचिव पनि हुनुहुन्छ यति बेला यहाँको संस्थासँग कस्ता खालका समस्या लिएर नेपालीहरू आउनुभएको छ जुन सम्बोधन गर्न यहाँहरूलाई कठिनाइ भइरहेको छ या सम्बोधन गर्न सकिरहनु भएको छ लोकेन्द्रजी यस्तो प्रतापजी होइन अहिले विशेष गरी त तपाईँको गाँस बाँसको समस्या त एउटा पाटो भयो तर त्योभन्दा पनि तपाईँको महत्त्वपूर्ण पाटो भनेको तपाईँको स्वास्थ्य हो कोरोना भाइरसका कारणले मान्छेहरू जसरी तर्सितमा हुनुहुन्छ जसरी भारतका बेङ्गलोर कर्नाटक महाराष्ट्र दिल्ली लगायतका ठाउँबाट हामीलाई खबरहरू आइरहेको छ र मेरो तपाईँको आधिकारिक सूचना अहिलेसम्म तपाईँको 50 नेपालीहरूको मृत्यु भएको अवस्था छ गोवामा अहिलेसम्म 8 नेपालीहरूको मृत्यु भइसकेको छ र हजारौँ सङ्ख्यामा त्यहाँ सङ्क्रमित पनि हुनुहुन्छ र केही तपाईँको सन्चो भइसकेको अवस्था पनि छ र फेरि पनि त यसपटक तपाईँको भारत नै यो तपाईँको दलदलमा यो कोरोना भाइरसको आफै फसिसकेको छ होइन उसलाई तपाईँको यो नियन्त्रण बाहिर गइसकेको छ भारतमै र यस्तोमा हाम्रो सङ्गठनले सहयोग त गरेको छ तर पनि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सङ्गठनले मात्र गरेको सहयोगले यत्रो विशाल भारतमा रहेका नेपालीहरूलाई पर्याप्त छैन म नेपाल सरकारलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु जस्तो यात्रामा हुनुहुन्छ धेरै नेपाली उहाँहरूलाई तपाईँको सकुशल यात्राको वातावरण गराइदिनुहोस् र भारतमा विशेष गरी जो सङ्क्रमित हुँदै एकदम गम्भीर सङ्क्रमितमा हुनुहुन्छ उहाँहरूको सहज उपचारको लागि तपाईँहरूले विशेष पहल गरिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु प्रतापजी ठिक छ ईश्वरी भण्डारीजी अब यहाँलाई पनि मैले एउटा के प्रश्न गर्न चाहेँ भने यति बेला भारत आफै सङ्कटमा छ र नेपाल पनि अहिले सङ्कटको चपेटामा परेको छ यति बेला सरकारले मुलुकभित्रका समस्याहरू समाधान गर्नलाई नै ध्यान केन्द्रित गर्नुपर्ने बाध्यता छ तर यति बेला कस्ता खालका सहयोग पाएको खण्डमा सरकारको तर्फबाट दूतावासको तर्फबाट कस्ता खालका सहयोग पाउनुभयो भने यहाँहरू जस्तो सङ्गठनले त्यहाँ रहेका नेपालीहरूका जुन समस्यामा पर्नुभएका नेपालीहरूलाई सहयोग गर्न सक्थे भन्ने लाग्छ यहाँलाई
अब यसो यो बेलामा आफ्ना जनताहरू देशभन्दा बाहिर भएका संकटमा परेको बेलामा जनताहरूको स्थिति अवस्था के छ भनेर राज्यले नै ध्यान दिनुपर्ने हो। मान्छेहरू आफू ठिकठाक हुँदा गरेर खान सक्दा अथवा अप्ठ्यारो नपर्दा त आफै गरेर खाइरहेको हुन्छ, जब अप्ठ्यारो पर्छ त्यसलाई सम्झना गर्छ। त्यो बेलामा राज्यले गर्न सकेको अवस्था न त पछिल्लो चोटि कोभिडमा देखियो, भित्र जानेसम्मको अवस्था नभएर दुई दुई महिना बोर्डरमा बस्ने स्थिति भयो। धेरै लडाइँ लडेर बल्ल बल्ल जाने त्यो पनि स्थानीय स्तरबाट पहल गरेर जाने स्थिति त्यो बेला बन्न सन्तोषजनक रहेन, राज्यले गरेन भन्ने त्यो बेलामा पनि लाग्यो। र अहिले पनि राज्यको तर्फबाट विदेशमा बस्ने नेपालीहरूको लागि के गर्नुपर्छ, कहाँ के छ भन्ने कुराको त कुनै आइनो काइनो केही पनि छैन, कतै पनि राज्य चाहिँ जिम्मेवार बनेको देखिँदैन। तर हामी अब यहाँ भएका सङ्घ संस्थाहरू आफ्नो क्षमताले भ्याएसम्म जति सकिन्छ अब हामीले प्रयास गरिरहेका छौँ। तै पनि अहिले तपाईँले भने जस्तै अब यहाँ भारत आफै यस्तो दलदलमा फँसेको छ, आज यो हस्पिटलमा यतिजना चाहिँ अक्सिजनको अभावमा ज्यान गुमाए, भोलि उहाँ गुमाए भन्ने हामीले सुनिरहेका छौँ। यस्तो अवस्थामा हाम्रो अवस्था चलमा जाँदाखेरि चाहिँ तपाईँको दुई चार पाँच दिन बस्दाखेरि दुई डेढ दुई लाख रुपियाँ दिनुपर्ने अवस्था त्यो आम मजदुरको रहँदैन, साह्रै चिन्ताजनक। यो मजदुरहरूको हालत देख्दा कस्तो खाली स्थिति र अवस्था भयो, किन राज्यले ध्यान दिएन भन्ने त हुन्छ नि। अब राज दूतावासको कुरा आयो, अस्ति दुई पटक म पनि दूतावाससँग कुराकानी गरेको छु, तपाईँहरूले मिलाएर यहाँका सङ्घ संस्थाहरूसँग संयोजन गरेर एउटा डाटाहरू पनि निकाल्ने र कहाँ के छ अवस्था, बिमारीको अवस्था के छ, कतिजना के भयो भनेर तपाईँहरू अभिभावक बनेर दूतावासले गर्दा राम्रो हुन्छ भन्ने कुरा राखेका छौँ। उहाँले पनि त्यसलाई राम्रै गरी लिएका छौँ भनेर सुरु गर्छौँ भन्नुभएको छ, अब हेरौँ कसरी जान्छ। अब त्यो संयोजन भइदियो त्यहाँबाट भनेर सबै यहाँ रहेका सङ्घ संस्थाहरूले पनि आआफ्नो ठाउँमा कहाँ के छ, कति बिमारी छन्, नेपालीहरूको अवस्था के छ, अवस्था के हो, कति बिमारीको चपेटमा छन्, कतिलाई रासन पानीको चपेटमा छन्, कैयौँ भित्र जान चाहेको अवस्था, भाडा पानी नभएको अवस्था, त्यो सबै व्यवस्था गर्ने जिम्मा मिलाउन सके भित्रबाट राज्यले र यहाँबाट राज दूतावास सहित तपाईँ हामी सबै सङ्घ संस्थाका मिलेर गऱ्यौँ भने अलिकति केही गर्न सक्थ्यौँ कि भन्ने लाग्छ। त्यही प्रेम घतानीजी, यति बेला भारतले वास्तवमा खोप उत्पादन पनि गरिरहेको छ, तीव्र गतिमा खोप लगाउने अभियानलाई पनि सुरु गरेको छ र अन्य मुलुकमा निकासा पनि गरिरहेको छ, तर भारतमा रहेका नेपालीहरूले खोपको नेपालीहरूमा खोपको पहुँच कत्तिको छ, यहाँहरूले केही सहयोग गर्न सक्नुभएको छ नेपालीलाई खोप लगाउनको लागि, के छ अवस्था त्यहाँको खोपको लागि? त खास गरेर भारतमा त्यति ठुलो सङ्कट छैन सर। अब सङ्कट हामी मैले पहिल्यै नै भनिसकेका थिएँ, गरिब मजदुर तल्लो लेभलका हाम्रा चाहिँ नेपालीहरूलाई सङ्कट छ, उहाँहरू न त उहाँहरूसित अब सरकारले लगाइरहेका खाम खाममा सरकारले क्याम्पिङ लगाइरहेका, जसको रासन कार्ड जसको चाहिँ हजुरको यो आधार कार्ड छैन तिनलाई सङ्कट छ, तिनलाई पनि यदि अगर पैसा भएकाले प्राइमेट पैसा दिएर पनि खोप लगाएको जानकारी आएको छ। अस्ति भर्खरै हाम्रो पन्जाबमा पनि मोहालीमा साथीहरूले चाहिँ क्याम्पिङ चलाउनु भएको थियो, मलाई फोन गर्नुभएको थियो खोप लगाउने सर भनेर, तर त्यहाँ हेर्दाखेरि अहिले खास गरेर खोप लगाउन त्यति सङ्कट छैन जति चाहिँ दयनीय आफ्नो ज्यान पाल्नलाई चाहिँ सङ्कट देखिएको छ। अब यी कुराहरू अब हाम्रो महासचिवजीले भनिसक्नुभयो, ईश्वरी सरले भनिसक्नुभयो, अब वास्तवमा अलिकति यसलाई हेर्ने दृष्टिकोण हामीले अर्कालाई आरोप त लगाउँछौँ, त्यो आरोप लगा अनुसार हामी हामीले त्यसलाई चाहिँ त्यसको हल के हो त भन्ने त्यो हलतिर हामी जान्नौँ। खास हल सिर्फ हामीले अब भन्दाखेरि अब राजदूतावासले सिर्फ पहल मात्रै गरिदिए हुन्थ्यो भन्ने कुरो, अब यो नेपालको स्थिति हेरेर जुन भनिन्छ नि हामीलाई भन्छ नि अब बाउ जस्तो छ त्यस्तै छोरो हुन्छ भन्ने हिसाबले त्यो स्वाभाविकै हो। नेपालको राजनीतिले गर्दा भारतमा अहिले चाहिँ अब राजदूतावासले केही गर्देला भन्ने हामी आश नगरे पनि हुन्छ भन्ने जस्तो हामी अब हामी चलाउँछौँ। हामी अब ईश्वरी सर, हाम्रो महासचिव, हाम्रो प्रतीक भाइ, हामी मिलेर चाहिँ एउटा चाहिँ यो सबै सङ्गठनलाई चाहिँ एउटा मिलाएर चाहिँ नेपालीहरूको आफ्नो आफ्नो राज्यबाट अब के कस्तो चाहिँ समस्या छ त्यो समस्याको हल कसरी गर्ने भन्ने चाहिँ अब अवश्य नै हामी चाहिँ यस्तो पहलमा हामी लाग्छौँ।
राजेश रावल जी यति बेला वास्तवमा भारतमा रहेका नेपालीहरू जो अध्ययनका लागि गएका थिए जो अस्थायी कामका लागि गएका थिए उहाँहरू घर फर्किन चाहिराख्नु भएको छ तर उपयुक्त साधनहरूको अभाव छ भनिन्छ अघिल्लो पटक जुन कोरोना महामारी बढिरहँदा त्यति बेला मान्छे दसौँ दिन पन्ध्रौँ दिन हिँडेर नेपाल आउनुपर्ने बाध्यता थियो तर त्यसको विपरीत नेपालमा कस्तो खालको देखियो भने हामीले के देख्यौँ भने नेपालमा यस्तै यहाँहरू जस्तै सङ्गठन मिलेर यहाँ भएका भारतीयहरूलाई गाडी बन्दोबस्त गराएर आफ्नो घर जाने बन्दोबस्त मिलाउनु भएको थियो यस्तो खालको व्यवस्था यहाँहरूले गर्नुभएको छ कि यहाँको यहाँ जस्तै सङ्गठनले केही गरेको छ कि अथवा यहाँहरू पनि भित्रै बसिराख्नु भएको छ र उहाँहरू आउने निकम विगतको जस्तै हो के छ राजेश रावल जी अवस्था यो पोर्सकाल हामीले केही मान्छेहरूलाई हुन्छ तपाईँको हामीले भ्याएसम्मको सहयोग उठाएर अथवा आफूले पनि गरेर हामीले चार पाँचवटा बस हामीले नि शुल्क पठाएको थियौँ तर योपालि कस्तो छ त हिजो पोर्सकालमा चाहिँ हामीले बस सुलभमा थिए पोर्सकालमा हामी एउटा बस यहाँबाट गौरीफन्टा अथवा सुदूरपश्चिमको लागि चाहिँ पठाउँदाखेरि हामीले गौरीफन्टा पठाउँदाखेरि 1,20,000 हामीले पठाउन सक्थ्यौँ भने अहिले भन्छ तपाईँको बसको भाव यति बढाएको छ यिनी यहाँका भन्छ स्थानीय मान्छेहरू र हाम्रै बङ्गाली दलालहरूले पनि बसको तपाईँको चाहिँ तानापानले गर्दाखेरि तपाईँको अहिले बसको भाव दुई ढाई लाखको भन्छ नि एकचोटि भन्छ तपाईँको अप एन्ड डाउन गर्दाखेरि त्यस्तो हुँदाखेरि अहिलेको सिचुएसनमा हामीले अहिले यो सालमा चाहिँ हामीले कुनै पनि यातायातका साधनहरू हामीले सुचारू गर्न सकेनौँ र यही भन्छ तपाईँको चाहिँ कोभिडको चाहिँ मौका उठाएर फाइदा उठाउनको लागि नेपाली केही दलालहरू हाम्रै भन्छ तपाईँ स्थानीय दलालहरू नेपाली दलालहरूले भन्छ तपाईँ चर्को भाडाका साथ एउटै बसमा 20-25-30 सिट भएको 32 सिट भएको बसमा 60-70 हालेर भन्छ तपाईँ लिएर गएका छन् हामीले यसको पनि हिजो अस्ति मात्रै हामीले यहाँको स्थानीय प्रशासनमा गएर यसो यसो हुँदैछ यसलाई नियन्त्रण गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ त्यो गरिरहेछौँ र अहिले जानको लागि त्यति समस्या छैन अहिले हवाई यात्रा पनि सुचारू छ र यहाँको ट्रेनको यात्राहरू पनि सुचारू छ र बस यहाँका भन्दा केही मान्छेहरूले दलालहरूले भन्छ बसहरू पनि सञ्चालन गरिरहेका छन् र चर्को भाडामा त्यो पनि भन्छ तपाईँको 6,000-7,000 रुपियाँ लिएर एकजना प्रति व्यक्ति लिएर यिनीहरूले गर्दा एउटा कुरा कोरोनालाई बढावा दिनको निम्ति पनि त्यो भन्छ तपाईँको जुन बस सञ्चालकहरू छन् यिनीहरू पनि ठुलो हात देखिरहेको छु मैले त्यसो हुँदाखेरि अहिले पनि हुन्छ तपाईँ पूर्वोक्त साथीहरूले पनि भन्नुभयो र भन्छ रातो दवासको भूमिका बारे र यहाँ भन्छ दक्षिण भारतका मान्छेहरूलाई हामी नेपालीहरूलाई नेपाली राजदूतावास भनेको के हो र नेपाली राजदूतावासले गर्ने काम के हो के दूतावासले हामी नेपालीहरूको उद्धार गर्छ र भन्ने यस्तो किसिमको उनीहरूलाई दूतावासले यो गर्छ भन्यो भने उनीहरू अचम्म मान्छन् यहाँ त्यसो हुँदा यसको मतलब के हो त भन्दाखेरि राजदूतावास दक्षिण भारतका नेपालीहरूको निम्ति कुनै पनि हुन्छ तपाईँको हालतमा कुनै पनि भन्छ तपाईँको उसमा चाहिँ सहयोगको हातहरू बढाउन तयार छैन र उनीहरूको यहाँ यानि यतिसम्म कि दक्षिण भारतमा बस्ने नेपालीहरू र नेपाली जातिमा कुनै सम्बन्ध छैन भन्दा पनि फरक पर्दैन प्रताप जी लोकेन्द्र शेर्पालीजी वास्तवमा यहाँहरू सङ्गठित हुनुहुन्छ यहाँ सङ्गठनमा लागिराख्नु भएको छ यति बेला यहाँहरूले आर्थिक रूपमा ती भारतमा रहेका नेपालीहरूलाई खासै सहयोग गर्न नसके पनि सचेतना फैलाउन सकिन्छ यति बेला कसरी जोगिने महामारीबाट कसरी सुरक्षित रहेर काम गर्ने काम गर्न जानुपर्ने बाध्यता त हामीसँग पक्कै छ तर त्यतिखेर कसरी जाने भन्ने खालका सचेतना अभियान यहाँहरूले सञ्चालन गर्न सक्नुभएको छ कि छैन र सञ्चालन गर्नुभएको छ भने कस्ता खालका छ र गर्नुभएको छैन भने के कारणले सक्नु भएन हजुर प्रतापजी यो जनसचेतनता हामीले गरिराखेका छौँ यस विषयमा अब प्रत्येक हप्ता हामीले एउटा प्रेस विज्ञप्ति निकालिराखेका छौँ हाम्रो सङ्गठनको तर्फबाट भारतमा रहेका विभिन्न सङ्गठनहरूले प्रेस विज्ञप्ति निकालिराखिराख्नु भएको छ र हामीले पनि तपाईँको जनस्वास्थ्यको निमित्त यस भाइरसबाट कसरी बज्ने कसरी तपाईँको एउटा सुरक्षित रहने र यो भाइरससँग कसरी लड्ने भन्ने कुरा विभिन्न जनचेतनामूलक एउटा डिजिटल मिडिया मार्फत हामीले प्रसार प्रसार गरिराखेका छौँ र अर्को हामीले जस्तो प्रेम घतानीजीले भनेको जस्तै हामीले के गरेका छौँ त भन्दाखेरि जो अहिले भारतमा दोस्रो चरणको यो खोप अभियान थियो यो अभियानमा पनि हामीले धेरै नेपालीहरूलाई अब खोपको पहुँचसम्म पुर्याउने हामीले धेरै महत्त्वपूर्ण कार्य गरेका छौँ र पछिल्लो अवस्थामा भारतमै खोप अपर्याप्त भएको स्थिति छ अहिले भारतमा नै खोपको एकदम कमी छ र केही समस्याहरू के छन् त भन्दाखेरि अहिले जस्तो भारतमा भएको लोकल आइडीहरू अनिवार्य हुनुपर्ने भन्ने यहाँको स्थानीय प्रशासनले
त्यो लागू गरेको छ जस्तो आधार कार्ड पेन कार्ड भएको नागरिकहरूलाई मान्छेहरूलाई मात्रै यो भाइरस सम्बन्धी खोप दिने भन्ने छ तर पनि यस विषयमा अलिकति दिल्लीस्थित दूतावासले केही पहल गर्नुपर्ने थियो मैले राजदूतजीसँग पनि कुरा राखेको थिएँ यस विषयमा उहाँहरूले भन्नुहुन्थ्यो यो हाम्रो नागरिकता भएको नागरिकहरूलाई पनि अब त्यो भारतको नागरिक सर खोप उपलब्ध छ भन्ने उहाँको आश्वासन त थियो तर पनि यहाँ भारतको स्थानीय प्रशासनबाट त्यो भइराखेको अवस्था छैन म फेरि पनि अनुरोध गर्न के चाहन्छु भन्दाखेरि भारतमा रहेका जो दोस्रो चरणको खोप अभियान छ 18 वर्षदेखि माथिका जो नागरिकहरूलाई अहिले भारतले खोप सञ्चालन गरिराखेको छ र यस खोपमा पनि हामी नेपालीहरूलाई सहज तरिकाले हामीहरूले कसरी खोप उ गर्न सक्छौँ भन्दाखेरि हामी भारतमा रहेका विभिन्न सङ्घ सङ्गठनहरूले एउटा हातेमालो गर्दै र नेपालीहरूको स्वास्थ्यको सुरक्षाको निमित्त यस खोप अभियानमा सशक्त ढङ्गले लाग्नुपर्छ भन्ने लाग्छ मलाई प्रतापजी लोकेन्द्रजी वास्तवमा यति बेला भारतमा अक्सिजन अभावको कुरा पनि व्यापक रूपमा सञ्चार माध्यमहरूमा आइरहेका छन् र यहाँहरू बसेको क्षेत्रमा नेपालीहरू त्यस्ता अक्सिजन अभावले सङ्कटमा परेका छन् कि छैनन् यहाँको जानकारीमा कत्तिको आएको छ र त्यस्ता सङ्कटमा आएकाहरूलाई यहाँले केही सहयोग गर्न सक्नुभएको छ यहाँको सङ्गठनले लोकेन्द्रजी निश्चय नै सर निश्चय नै यो अहिले भारत नै यो अक्सिजन विषयमा भयावह स्थिति छ किनभने यहाँकै नागरिकले पाइराखेको छ म आजभन्दा 15 दिन पहिला गोवा मेडिकल कलेजमा म स्वयं कोभिड सेन्टरमा गएकै थिएँ हाम्रो नेपालीहरू कति सङ्क्रमित हुनुहुन्छ कस्तो अवस्था छ भनेर म बुझ्न गएको थिएँ त्यो सेन्टरमा हाम्रो नेपालीहरू एकदम करिब 10 जना जति हुनुहुन्थ्यो गोवा जिएमसी मेडिकल कलेजमा उहाँहरूको को विषयमा मैले प्रत्यक्ष उहीँ खडा भएर जानकारी लिएँ के छ अवस्था भन्दाखेरि अहिले ठिकै छ र भोलिको दिनमा के हुने थाहा छैन भन्ने जस्ता कुरा गर्नुमा मैले फेरि के आश्वासन दिएर आएँ त भन्दाखेरि तपाईँहरूलाई यस्तो अक्सिजनको कमी हुन्छ भने हामी कहाँ सम्पर्क गर्नुहोस् र हामी यहाँको स्थानीय प्रशासन र मेडिकल प्रशासनसँग एउटा समन्वय गरेर त्यो तपाईँहरूलाई सहज वातावरण बनाउन सक्छौँ भन्ने कुरो छ अहिले पनि अब भारतमा एकदम भयावह स्थिति छ अक्सिजनको विषयमा यहाँको राज्य पनि लागिराखेको छ तर पनि यत्रो करोडौँ नागरिक भएको देशमा यहीँ नै अपर्याप्त छ प्रतापजी र भोलिको दिनमा कस्तो स्थिति आइपर्ने हो र यसको लागि पनि म भारतीय स्थिति नेपालका विभिन्न सङ्घ सङ्गठनहरू हुन्छ तपाईँ हामीहरू एउटा समन्वय गरौँ भारतमा भएका नेपालीहरूलाई सहज उपचार सहज अक्सिजन उपलब्ध गराउनेमा एउटा महत्त्वपूर्ण भूमिका निभाउँ भन्ने जस्तो लाग्छ प्रतापजी मलाई यति बेला अब सङ्कटका कुरा त यहाँ भइहाल्यो र यो सङ्कट लम्बिनी खतरा पनि अझै छ किनभने यतिखेर चरम बिन्दुमा पुगेको छ महामारीको चपेटा यति बेला मृत्युदर उच्च छ सङ्क्रमणको दर उच्च छ त्यही भएर यो लामो समयसम्म पक्कै जाने आकलन भइरहेको छ जनस्वास्थ्यविदहरूले त्यस्तो खालको आकलन गरिरहेको छ यो अवस्थामा ठ्याक्कै नेपाल सरकारले के गरिदिएको खण्डमा भारतस्थित नेपाली राजदूतावासले के गरिदिएको खण्डमा भारतमा रहेका नेपालीहरूलाई सहज हुने थियो के लाग्छ यहाँलाई ईश्वरी भण्डारीजी अब मैले अघि पनि भनिहालेँ यो अवस्था यति विकराल छ मैले आफै सुरुमै भनेको थिएँ मानव समाज नै टोटल महाविपत्तिबाट अगाडि बढिरहेको अवस्था छ यस्तो अवस्थामा नेपाल सरकारले भारतमा बस्ने नेपालीहरूको लागि दूतावास थ्रु भारत सरकारसँग समन्वय गरेर जस्तै भ्याक्सिनकै कुरा आयो अब यहाँका आधार कार्ड भएकाहरू पिन कार्ड भएकाहरू रासन कार्ड भएका साथीहरूले त सहज रूपमा लगाउनुहुन्छ तर अब यहाँ धेरै साथीहरू त्यस्तो हुनुहुन्छ जसको चाहिँ अब कुनै कार्डहरू नै छैन त्यस्तो अवस्थामा के गरेर लगाउने भ्याक्सिन भन्ने समस्या पनि छ त्यो बारेमा दूतावासमा कुराकानी गरेर कमसेकम नेपाली आइडी कोहीको पनि ऊ आइडी खुलियो भने लगाउने व्यवस्था गरिदिँदा सहज हुन्थ्यो भनेर विषय राखेको थिएँ उहाँले सहजीकरण गर्छौँ र लागिरहेका छन् भन्नुभएको छ अब त्यो कहिलेसम्म हुने हो त्यो थाहा छैन यस्तो अवस्थामा राज्यले अलि गम्भीर भएर हाम्रा जनताहरू धेरै भारतमै छन् त्यहाँ पनि यो महामारीले त्यहीँका जनताहरू चपेटमा परेको अवस्था छ यस्तो बेलामा हामीले केही गर्नुपर्छ भनेर यहाँ भारतमा भएको दूतावासलाई लगाएर यहाँका सङ्घ संस्थाहरूसँग समन्वय गरेर कमसेकम अक्सिजनको अभाव भएको बेलामा पनि यहाँ अलि पहुँच होला सरकारीसँग जोर गरेर चाहिँ अक्सिजनको अभावमा चाहिँ मान्छेहरूको ज्यान जाने अवस्था नहोस्
भन्ने खाले राज्यले त्यो मिलाइदिए हुन्थ्यो, दूतावासले त्यो गरे हुन्थ्यो भन्ने त लाग्छ नै। त्यति मात्र होइन, तपाईँ हामी सङ्घ संस्थाहरू पनि सबै मिलेर एउटा जस्तो कमिटी बनाउने, सबै मिलेर र त्यस थ्रु चाहिँ सबैतिरका खबरहरू कहाँ कसो कति यति जति भनेर अन्दाज गर्ने भन्दा पनि ठ्याक्कै चेन्नईको अवस्था के हो, कतिजना बिमारी भए, कतिजना अहिले बिमारी छन्, कतिजनाको चाहिँ मृत्यु भयो, जस्तै दिल्लीमा के भयो, बम्बई के भयो, पन्जाब के भयो, जस्ताको तस्तै रिपोर्ट नामसहित ल्याउन सक्ने स्थिति बनाउनु पर्छ भनेर राखिरहेछौँ र हामीले गर्ने पनि त्यही हो। त्यो राज्यले र त्यो यहाँ भागहरूलाई सहज रूपमा भित्र जाने कुरो जान चाहे भित्र जाने मिलाइदिने, अनि गएर यहीँ पनि यहीँ बसेकाहरूले जुन खाले चाहिँ खाने दिक्कत छ वा चाहिँ दबाई पानीको अप्ठ्यारो छ त्यसलाई पनि सहजीकरण गरिदिँदा राम्रो हुन्थ्यो, तर राज्यले हाम्रो त्यो गरिरहेको स्थिति देखिँदैन र गर्छ भनेर आशा गर्न पर्ने स्थिति पनि छैन। किनभने सहज अहिले 10,000 मात्रै दिनको पेसेन्ट आइरहेको अवस्थामा नेपालमै यहाँभन्दा खराब स्थिति, अक्सिजनको अभावमा मान्छेहरू ढलिरहेको स्थिति हामीले यहाँबाट विभिन्न मिडियाबाट थाहा पाउँछौँ। त्यहीँ अलिअलि पनि गर्न नसक्ने सरकारले अब यतातिरलाई पनि हेर्छ, भारतमा भएका नेपालीहरू हामी त दोस्रो दर्जा जस्तो नै भइयो भारतमा उनीहरू, हेर्छ भन्ने चाहिँ हेर्न पर्छ राज्यले भन्ने त लाग्ने, तर उसले हेर्छ भनेर नलाग्ने स्थिति छ। तर कमसेकम आफ्ना जनताहरूको लागि हेरेर त्यो सहजीकरण गरेर चाहिँ गरिदिए अलि सहज हुन्थ्यो भन्ने नै हो त्यही जी। यति बेला वास्तवमा भारतमा रहेका सम्पूर्ण नेपालीहरू समस्यामा त छन्, तर पनि विशेष गरी कुन वर्गलाई चाहिँ यहाँले बढी समस्यामा देख्नु भएको छ? झ्याला मजदुरी गर्ने वर्ग बढी समस्यामा छ कि विद्यार्थी वर्ग छ कि या अन्य कुनै वर्ग छ जसले चाहिँ यति बेला सहयोगको अपेक्षा गरिरहेको छ, के पाउनु भएको छ प्रेम घतानीजी यहाँले? खास गरेर त अब निम्न वर्गकै चाहिँ हाम्रा मजदुर साथीहरू चाहिँ मजबुरीमा छन्। विद्यार्थी भाइ बहिनीहरूको पनि अब यति समस्या छैन, किनभने अब उहाँहरू पहिल्यैदेखि एउटा बन्दोबस्त गरेर बस्नु भएको अहिलेको स्थितिमा। खास गरेर मैले अघि नै भनिसकेँ यी कुराहरू निम्न वर्गकै चाहिँ हाम्रा जसको आई कार्ड पनि छैन, अहिले सरहरूले नि भन्नुभयो आई कार्ड पनि छैन, यिनीहरूलाई भ्याक्सिन लगाउन पनि गाह्रो भयो। बाँकी यी भ्याक्सिनभन्दा पनि अहिलेको समस्या, अघि नै मैले पहिला पनि त्यो कुरा भनिसकेँ सर, भ्याक्सिनभन्दा समस्या अहिले के हो भने घाँसबास कवासको लागि सङ्घर्ष गर्ने हाम्रा निम्न वर्गका, जस्तो पहिला यो रेडियोहरू राख्नुहुन्थ्यो, जस्तो अब क्याटरिनहरूमा काम गर्ने, जस्तो यो प्राइमेट काम आफ्नै काम गर्नेहरूलाई उहाँलाई निकै अप्ठ्यारो र गाह्रो परेको छ। र राजेश रावलजी, वास्तवमा यति बेला समस्यामा पर्ने वर्ग त तिनै छन् र यहाँहरूको यति बेला भूमिका बढी हुन्छ, यहाँहरू सक्रिय रूपमा कसरी सक्रिय हुन सक्नुहुन्छ, थप सक्रिय कसरी हुन सक्नुहुन्छ जसले चाहिँ भारतमा रहेका नेपालीहरूलाई सहयोग पुग्न सकोस् र ती समस्यामा परेका नेपालीहरूलाई यहाँहरू कसरी सहयोग गर्न सक्नुहुन्छ, केही त्यस्ता बाटो छन् भने बताइदिनुहोस् न हाम्रो टेलिभिजन मार्फत। राजेश रावलजी हजुर, धन्यवाद सर। हामीले अहिले चाहिँ अब त्यस्तो यही नै उपाय भनेर यकिन गर्न सकिने स्थिति त छैन सर। अघि ईश्वरजीले चाहिँ भने जस्तै भन्छ, राज्यले र राज्य दूतावासले आफै निर्णय बनिरहेको बेलामा तपाईँको हामी नेपालीहरूलाई हामी दोस्रो दर्जाका हामी नेपाली प्रवासमा बस्ने दोस्रो दर्जाका हामी नेपालीहरू उद्धार गर्ला भन्ने त हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। त्यसले त्यो आश पनि छैन र कोही नेपालीले त्यो आश गर्छ भने त्यो मूर्खता मात्रै हो भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अहिले हुन्छ तपाईँको चाहिँ सबैभन्दा बढी मर्कमा पर्ने भनेकै हुन्छ तपाईँको होटल लाइनमा काम गर्ने साथीहरू, किन त भन्दा दक्षिण भारतमा जति पनि होटलमा काम गर्छन् ती सबै नेपाली र हुन्छ तपाईँको उत्तर यो तपाईँको दार्जिलिङ त्यतातिरको मान्छेहरू छन्। त्यसो हुँदाखेरि चाहिँ यिन सबैभन्दा बढी समस्या त होटल लाइनमा गर्नेहरूलाई नै छ, किन त सेक्युरिटी गार्ड गर्ने कम्पनीभित्र काम गर्ने मान्छेहरूलाई पनि आधा आधा तलब दिएर राखिरहेछन् अहिले, र होटल लाइनमा काम गर्ने साथीहरूको चाहिँ एकदम दयनीय अवस्थामा छ। विद्यार्थीहरू पनि त्यस्तो समस्या छैन, किन त भन्दाखेरि विद्यार्थीहरू कुनै उसमा उनीहरू डिपेन्ड भनेको आफ्नै घरको चाहिँ पैसामा हो, त्यसो हुँदाखेरि उनीहरूमा छैन। र बरु हामीले के गरिरहेको छौँ त भन्दाखेरि हामीले चाहिँ सामाजिक सञ्जाल र अन्य उसबाट पनि म एउटा रेमिटेन्सको काम गर्ने भएको हुनाले मैले हुन्छ तपाईँको मसँग भएका विद्यार्थी साथीहरूलाई यदि तपाईँहरूलाई पैसाको समस्या छ भने तपाईँहरू हुन्छ नेपालको चाहिँ यो खातामा हालिदिनुहोस्, हामी यहाँ तपाईँहरूलाई चाहिँ नगद दिन भुक्तानी दिन तयार छौँ, यो यसरी चाहिँ नम्बर दिनुहोस्, हामी गुगल पे अथवा अन्य कुनै पनि हुन्छ ब्याङ्किङ कारोबारको माध्यमबाट अनलाइन ब्याङ्किङ हामी गर्न तयार छौँ भनेर हामीले त्यो भनिरहेको छौँ।
र दोस्रो कुरा भनेको के हो त भन्दाखेरि राजदूतावासले अलिकति पनि हामी छौँ र तपाईँहरू गर्नुहोस् भनेर हुन्छ नि यो दक्षिण भारतका सङ्घ संगठनका चाहिँ अगुवाहरूलाई यति मात्रै परिचय गरिदिए पनि हाम्रो साहस के हुन्छ त भने हो त राजदूतावासले हामीलाई सम्झ्यो र हाम्रो दायित्व हामीले पुरा गर्नुपर्छ भन्ने चाहिँ हामी लाग्छ हामीले हुन्छ तपाईँको बारम्बार योभन्दा अगाडि अहिले हामीले कोभिडको समस्यामा त हामीले दूतावासलाई फोन गरेनौँ अन्य हुन्छ तपाईँ यहाँका स्थानीय मान्छेहरूका र नेपालीहरू बिचको जो समस्याहरू हुन्थ्यो त्यो बिचमा हामीले थुप्रै पटक हुन्छ तपाईँको चाहिँ फोन गर्दा र हुन्छ आश्वासन माग्दा पनि हुन्छ तपाईँको भरोसा माग्दा पनि राजदूतावासले कुनै वास्ता नगरेको हुँदाखेरि अहिले राजदूतावासले हुन्छ त्यो गर्छ जस्तो मलाई लाग्दैन. त्यसो हुँदाखेरि हामी हुन्छ तपाईँको चाहिँ अहिले जो हामीले अनलाइन हुन्छ तपाईँको चाहिँ ग्रुपहरू चलाइरहेछौँ त्यहाँबाट अक्सिजनको समस्या भए अथवा अरू कुनै पनि बेडको समस्या भयो हामीले त्यहाँबाट केही मान्छेहरूलाई हामीले त्यो हुन्छ अहिले प्रोभाइड गरिरहेछौँ त्यो हामी त्यो ग्रुप मार्फत गरिरहेछौँ. के त भन्दाखेरि यहाँको स्थानीय तहमा काम गर्ने हुन्छ लोकल गभर्मेन्टहरूसँग पनि काम गर्ने नेपाली थुप्रै नेपालीहरू हाम्रो त्यो ग्रुपमा भएको हुँदाखेरि अहिले हामीले त्यो समस्या समाधान गरिरहेछौँ र त्यो समस्या त्यहाँबाट हामीले हुन्छ तपाईँको कुनै पनि भइपरि आउने समस्याहरूलाई समाधान यतातिरबाट हामीले गरिरहेछौँ. प्रतापजी यहाँहरू चारैजनालाई यहाँहरूको महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरूले भारतमा रहेका नेपालीहरूको अवस्थाबारे हामीलाई जानकारी दिनुभयो, उहाँहरूको समस्याको बारेमा बताइदिनुभयो र पक्कै पनि आगामी दिनमा यहाँहरू थप सक्रिय भएर भारतमा एकजुट भएर भारतमा रहेका नेपालीहरूको हितमा काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु. आजको श्रृङ्खलामा यहाँहरू सहभागी भएर महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद. हजुर धन्यवाद. दर्शकबिन, आजको श्रृङ्खलामा हामीले भारतमा रहेका नेपालीहरूले कस्तो अवस्थामा छन्, नेपालीहरू कस्तो अवस्थामा छन् र कस्तो समस्या भोग्नु परेको छ र त्यहाँ रहेका नेपाली संस्थाहरूले कसरी काम गरिरहेको छ र भारत स्थित नेपाली दूतावासले कसरी काम गरिरहेको छ भन्ने विषयमा त्यहाँका स्थानीय सङ्गठनका प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ. आजको श्रृङ्खलामा यति नै. सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD. नमस्कार.